नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। पर्यटनको मुख्य सिजनमा 35% उडान कटौती हुने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नतिको काम सुरु भएको छ। त्रिभुवन विमानस्थल अहिले 10 घण्टा बन्द छ। यसले एकातिर वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई मार पर्ने गरी हवाई भाडामा चर्को वृद्धि भएको छ भने अर्कोतर्फ नेपाल आउने पर्यटकलाई समेत शास्ति भएको छ। सँगसँगै सरकारले यही समयलाई भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने अवसरका रूपमा प्रयोग गर्ने प्रयास पनि गरेको छ। तर त्यो कतिको दिगो र सफल हुन्छ भन्न सकिने अवस्था छैन। राष्ट्रिय अर्थतन्त्रमै प्रमुख योगदान गर्ने गरी पर्यटन क्षेत्रको विस्तार गर्ने योजना यसले प्रभावित हुने देखिएको छ। पर्यटन मन्त्रालय हाँकिरहेका मन्त्री बद्री पाण्डे नै स्वीकार गर्नुहुन्छ, निगम उठ्नै नसक्ने गरी अस्तव्यस्त छ। तर सुधारका योजना लागू हुनै सकेका छैनन्। नीतिगत सुधारमा फड्को मार्ने मन्त्रीको दाबी आकर्षक सुनिन्छ, तर सरकारी कार्यशैली सुस्त छ। पशुपति गौशाला धर्मशालाको विवादमा मन्त्रीकै कार्यशैलीको आलोचना भइरहेको छ। नेपालको उड्डयन क्षेत्रलाई व्यवस्थित र विश्वासिलो बनाउने कार्य कहाँ पुग्यो? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउने कहिले र कसरी? राजनैतिक नेतृत्वले चाहेकै ठाउँमा विमानस्थल सञ्चालन गर्ने लहरले नागरिकलाई सुविधा हुन्छ कि राज्यको नीतिमा दुविधा खडा गर्छ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे। मन्त्रीज्यू, स्वागत छ फायर साइडमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। विद्यार्थी कालमा तपाईँ वाल्मिकी क्याम्पस पढ्दै गर्दाखेरि हजुर छात्रावासमा उति बेला तपाईँहरूको जिम्मेवारी बाँडफाँड हुन्थ्यो अरे। खाद्य मन्त्री हुनुहुन्थ्यो अरे? हो, खाद्य मन्त्री पनि थिएँ म। ख भनेको त्यहाँ मन्त्रालयहरू छुट्याइएका थिए। छात्रावास भएको हुनाले खानेकुरा नै बढी हुने भयो त्यहाँ। त्यसैले एउटा मन्त्रीले धान्न सक्दैन भनेर खाद्य मन्त्री क र खाद्य मन्त्री ख हुन्थ्यो। ख भनेको अहिले बुझ्दा त्यो राज्य मन्त्री रहेछ। तपाईँलाई त्यो जिम्मेवारी दिनुको कारण चाहिँ यो खाद्य वस्तुको व्यवस्थापन हर हिसाब चुस्त दुरुस्त राख्न सक्ने भनेर तपाईँलाई त्यो जिम्मेवारी दिइएको थियो अरे। अहिले तपाईँ सङ्घीय सरकारमा मन्त्री हुनुहुन्छ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री। तपाईँले सार्वजनिक रूपमा बारम्बार भन्नुभएको हामीले सुनेका छौँ, मन्त्री भइसकेपछि मन्त्रालयमा कसरी काम हुन्छ भन्ने बुझ्दा बुझ्दै थाकिन्छ भनेर। 4 महिना नहुन आँटेको छ, कस्तो छ अनुभव? मैले धेरै कुरा बुझेँ। थाकिन्छ मैले किन भने होला भने मिहिनेत धेरै गरेको भएर भने होला। मिहिनेत परेपछि थकाइ पनि लाग्छ। त्यसैले यो बिचमा मैले कुनै निर्वाचनका अघिल्ला साँझहरू अथवा कुनै परीक्षाका अघिल्ला साँझहरू मैले त्यसरी व्यतीत गरेको थिइनँ कि जसरी अहिले मिहिनेत गरेर व्यतीत गरिरहेको छु। त्यस कारणले बुझ्नका लागि धेरै विषयहरू देखिए, धेरै कुराहरू देखिए। त्यसमा चाहिँ तल्लीन भएर लाग्दा थाकेको छु भन्ने मैले कहीँ भनेको थिएँ भने त्यो आशयबाट भनेको। यति लामो राजनैतिक करियर हुँदाहुँदै पनि एउटा कुनै दिन म मन्त्री बन्छु भन्ने कतै न कतै अभिलाषा राखिराख्दाखेरि पनि मन्त्रालय कसरी चल्छ, मन्त्रालयभित्र काम कसरी हुन्छ भन्ने एउटा राजनैतिक कार्यकर्ताले नसिकेको नजानेको हुने रहेछ। ठिक हो। वडा अध्यक्ष मात्रै भयो भने पनि एउटा शासकीय जानकारी हुन्छ, कसरी फाइलहरू अगाडि बढ्छन्, कसरी सदर हुन्छन्, त्यसमा टिप्पणीहरू कसरी लेखिन्छन्। तर हामी संसदमा त म तेस्रो पटक हो यसपटक गरेर, तर शासकीय जिम्मेदारीमा म कतै कहीँ थिइनँ। सिक्ने क्रममा, बुझ्ने क्रममा र अब केही बुझेँ सिकेँ भन्ने त्यो चरणमा चाहिँ म पुगेको छु भन्ने लाग्छ मलाई। यतिखेर तपाईँ मन्त्री बनेको 4 महिना पुग्न लागिरहँदाखेरि यसरी बल्ल अलिअलि सिके कि
जाने कि भित्र कसरी काम हुने रहेछ, भित्रको विषयहरू मुद्दाहरू कस्ता हुने रहेछन् भनेर आज बल्ल सिकेँ कि भन्ने भनिरहँदाखेरि यो 3 महिना 3.5 महिना त खेर गयो। ठिक हो। यो हाम्रो पार्टीहरूले पनि आन्तरिक रूपमा चलाउँदा हुन्छ। जस्तो हाम्रो पार्टीको नीति प्रशिक्षण प्रतिष्ठान छ, त्यसले अध्ययन अनुसन्धान पनि गर्छ, नीति पनि बनाउँछ र प्रशिक्षण पनि दिन्छ। पार्टीका आन्तरिक फोरमहरूमा पनि हुनुपर्छ। समग्र राजनीतिक कर्मीहरूलाई पनि उसको दक्षताका लागि त्यो वातावरण बन्दा सोसाइटीमा भएका विभिन्न संरचनाहरूले बनाउँदा त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई। मैले यो सुरुमा यो प्रसङ्ग उब्काउनुको कारण पनि पर्यटन मन्त्रीका रूपमा तपाईँलाई जिम्मेवारी आइरहँदाखेरि नेपाली कांग्रेसको भागमा आएको मन्त्रालयबाट तपाईँले पर्यटन मन्त्रीका रूपमा कार्यभार सम्हाल्नु अघि 31 गते असार 31 गतेको बिहानसम्म पनि पर्यटन मन्त्रालयमा चाहिँ जान्न कि सकेसम्म अर्को मन्त्रालयमा जानुपर्छ कि भनेर कहाँ भन्नुपर्ने हो भन्ने प्रयास गरिराख्नु भएको थियो। तपाईँ इच्छुक हुनुहुन्थेन? मैले होइन, यो पर्यटनतिर मेरो यादै थिएन। हामी विद्यार्थी राजनीतिबाट आएको अनि धेरै विषयवस्तुहरू त्यहाँ प्रस्तुत गरेको, शैक्षिक आन्दोलनमै बढी सहभागी भएको र त्यो क्षेत्रका मान्छेहरूसँग बढी सम्पर्क पनि भएको, हाम्रो बढी सरोकार पनि भएको हुनाले यो मन्त्रालय राम्रो हुन्छ कि भन्ने मलाई लागेको मात्रै थियो। तर अब यो गठबन्धनको सरकार बनाउँदा कुन मन्त्रालय कता पर्यो तपाईँले भन्नुभयो बिहानसम्म थाहा थिएन भन्नुभयो। मलाई 15 मिनट पहिले पनि थाहा थिएन। शपथ ग्रहणको 15-20 मिनट पहिले मात्रै मन्त्री बन्ने कुरा सुनिश्चित भएको र यो मन्त्रालय भनेर थाहा पाएको चाहिँ 15-20 मिनट अगाडि मात्रै हो मुस्किलले। यो सुन्दाखेरि एउटा प्रश्न जन्मिन्छ, यसरी 15 मिनट अगाडि मात्रै मन्त्री बन्दैछु, फलानु मन्त्रालय जाँदैछु भन्ने पात्रबाट हुन त तपाईँलाई नमिठो पनि लाग्न सक्छ। के आश गर्ने? राजनीति कर्मी भनेको आफै टेक्निकल मान्छे होइन। राजनीति कर्मीले एउटा जनप्रतिनिधिको नाताले उसले संयोजनको भूमिका निर्वाह गर्नुपर्छ। प्रधानमन्त्री 22वटै मन्त्रालयको मुख्य हो, हेड हो। अहिले हामी गाउँपालिका अध्यक्ष बनाउँछौँ, नगरपालिकाका प्रमुखहरू बनाउँछौँ, उहाँहरू सबै विषयको चाहिँ त्यहाँको हेड हो। त्यसैले संयोजन महत्त्वपूर्ण कुरा हो। विषयहरूलाई सूक्ष्मतापूर्वक हेर्ने, सुन्ने, त्यसप्रति संवेदनशीलता देखाउने, त्यसबाट चाहिँ एउटा कन्क्लुजन, एउटा निष्कर्ष निकाल्ने काम चाहिँ असल नेतृत्वको हो भन्ने लाग्छ। हामी नेतृत्वमा जाने जो कोहीले पनि त्यो एउटा मेथोडोलोजीबाट आफूलाई अभ्यस्त गर्नुपर्छ। विषय विज्ञता प्रधान होइन। विषय विज्ञता प्रधान त हो नै, तर विषय विज्ञहरूलाई राखेर, विषय विज्ञहरूसँग चाहिँ आइडिया लिएर, विज्ञता लिएर उचित निर्णयमा पुग्ने त्यो क्षमता चाहिँ नेतृत्वले राख्नुपर्छ जस्तो लाग्छ मलाई। अलि तातो विषयतर्फ जाउँ। हजुर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द छ ट्याक्सीवे निर्माण गर्नका लागि, स्तर उन्नतिका लागि भनेर। यो पर्यटनको पिक सिजनमा, हजुर, सबैभन्दा पिक सिजनमा यो बन्द गरिएको छ। यसकारण 35% जति अन्तर्राष्ट्रिय उडानहरू कटौती भएका छन्। आन्तरिकतर्फका पनि थुप्रै उडानहरू कटौती भएका छन्। एउटा सतहमा आएको एउटा आरोपबाट सुरु गरौँ। आरोप चाहिँ के लागेको छ भने भैरवा र पोखरा विमानस्थल सरकारले सञ्चालन गर्न सकेन। अब यो एउटा यस्तो बाध्यकारी स्थिति बनाऊ जसले गर्दाखेरि उतातिर फ्लाइटहरू सिफ्ट गर्न सकिन्छ भनेर सरकारले एक खालको प्रपञ्च, एक खालको नीति अख्तियार गर्यो भनेर आरोप लगाइएको छ। त्यसलाई प्रपञ्चको कोणबाट त हामीले सोचेकै छैनौँ। त्यस्तो प्रपञ्च, त्यस्तो बाध्यकारी विषयले चाहिँ त्यसलाई दिगो पनि बनाउँदैन। हामीले अवसरको रूपमा लिनुपर्छ चाहिँ भन्ने ठानेका छौँ। यो अवसरलाई उपयोग गरेर एयरलाइन्सहरूले पनि भैरवा र पोखरा पनि जान सकिन्छ भन्ने त्यो एउटा मानसिकता बनाउन्। यात्रीहरूले पनि भैरवामा उत्रिन र भैरवाबाट अथवा पोखराबाट उड्न सकिन्छ भन्ने आदत बसालौँ भन्ने कुराको अवसरको रूपमा उपयोग गरौँ भन्ने चाहिँ लागेको छ। तर त्यही प्रयोजनका लागि 10 घण्टा बन्द गर्ने प्रपञ्च चाहिँ गरिएको होइन। तर सिजन सुरु भइरहँदाखेरि बाढी पहिरोको प्रकोप एकातिर थियो, त्यसले गर्दाखेरि पर्यटनमा एकदमै खराब, हाम्रा तथ्याङ्कहरूले खराब स्थिति छ भन्ने देखाइराखेको थियो। सन्देश पनि उत्तिकै नराम्रो गइराखेको थियो। केही उडानहरूमा समस्या भयो, केही हवाई दुर्घटनाहरू
भए ठुला दुर्घटना, त्यसकारण अन्तर्राष्ट्रिय स्तरमा नेपालको उड्डयन क्षेत्रका बारेमा प्रश्न उठिराखेको बेलामा र सँगसँगै पर्यटकको सङ्ख्या पनि घटिराखेका बेलामा फेरि अर्को यो किसिमको अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुने र बाहिर उडान त्यति धेरै नहुने यो स्थितिले हाम्रो पर्यटन क्षेत्रमाथि पर्ने प्रभावका बारेमा सरकारले कति सोचेको छ? यो मे 30 भनेको जेठको कति गते पर्छ, 12 गते जस्तो पर्छ जस्तो लाग्छ। त्यो बेलामा गरिएको निर्णय रहेछ। हामी कार्तिकको 23 गतेबाट जुन छठको ठिक भोलिपल्टबाट 10 घन्टा बन्द गरेर काम थालनी गर्छौँ भनेर भनिएको रहेछ। मलाई त्यो आउँदा आउँदै यो चिन्ता सुनाइएको थियो, सबैतिरबाट सुनाइएको थियो। मैले यसलाई करेक्सन गर्न सकिन्छ कि घटाउन सकिन्छ कि निकै ठुलो प्रयास गरेको। तर टेक्निकल्ली के रहेछ भन्नुहुन्छ भने यो 10 घन्टाको समय पनि अहिले जे काम हुँदैछ त्यसका लागि कम हुँदो रहेछ। निकै मेहनत गरेपछि मात्रै 10 घन्टाभित्र त्यो गर्न सकिँदो रहेछ। त्यसको चाहिँ के भनेदेखि योभन्दा पहिले रनवे बनाउँदाखेरि खालि पिच मात्रै बदल्नु परेको थियो, रनवे त छँदै थियो। जम्मा 1 फिटको काम हुँदो रहेछ। अहिले यो ट्याक्सीवे भनेको नितान्त नयाँ बनाउनु पर्यो। त्यसका लागि चाहिँ 10 फिट तल गएर काम गर्नुपर्ने रहेछ। त्यो 3 तह माटो झिक्यो। त्यो माटो काम लाग्ने खालको माटो छ भनेदेखि त्यही माटो पनि राख्न मिल्यो एउटा तहमा। होइन त्यो माटो चाहिँ कमजोर छ, कालो माटो छ भने अर्को माटो राख्यो, फेरि ग्रेभलवाला माटो राख्यो। यो सबै 3 तह 10 फिट काम गरेर बिहानपल्ट चाहिँ त्यो ठाउँ जस्ताको तस्तै बनाउनु पर्ने। किन बनाउनु पर्ने भने रनवेबाट 25 मिटर दायाँ र 25 मिटर बायाँ चाहिँ जस्ताको तस्तै बनाइएन भनेदेखि आइकाओको चाहिँ मापदण्ड अनुसार प्लेन उडान गर्न मिल्दैन। त्यसकारणले त्यो बेला पिचमा गरिएको काम 1 फिटमा रहेछ, अहिले गरिएको काम 10 फिटमा रहेछ। यो कुरा जब टेक्निकल्ली चाहिँ उहाँहरूले बुझाउनु भयो, बुझाएपछि मलाई लाग्यो कि यो त सम्भव छैन, किनकि महिना बढाएर पनि सम्भव छैन, घन्टै बढाउनु पर्ने भयो। चैतको काम वैशाखमा लैजाउँ भनेर पनि हुँदैन कि 10 घन्टै काम गर्नुपर्ने भयो। त्यसकारण चाहिँ हामी के निष्कर्षमा पुग्यौँ भने यो केही दिन 15-20 दिन चाहिँ ढिलो सुरुवात भएको भए हुने रहेछ। तर त्यो बेला सूचना जारी गरिसकेपछि त्यो सूचना त विश्वव्यापी बनिहाल्छ यो हवाई यातायातको क्षेत्रमा। अहिले भर्खरै हामीले सूचना सच्याएर अब 15 दिन चाहिँ हामी 10 घन्टा चाहिँ क्लोज गर्ने जुन हाम्रो सूचना थियो त्यो अनुसार गर्दैनौँ भन्न पनि प्राविधिक हिसाबले कठिनाइ हुँदो रहेछ। त्यस कारणले चाहिँ अब जसोतसो यो 5 महिना मेहनत गरौँ। 5 महिना मेहनत गर्न साथै 25% हाम्रो एयरपोर्टको क्षमता बढ्छ। अर्को हामीले यो जुन पानी नपर्ने सिजन छ, पानी नपर्ने सिजन चैत्र 18 गतेसम्म हामी गर्ने भनेका छौँ। त्यो बेलासम्म गरेनौँ भने पछि पानी पर्ने सिजनमा यो काम पनि कठिनाइ हुन्छ, रात गरौँ या दिउँसो गरौँ कठिनाइ हुन्छ भन्ने प्राविधिक कुरा चाहिँ मैले बुझ्दा खोतल्दा पटक छलफल गर्दाखेरि चाहिँ यो कठिनाइ रहेछ भन्ने मैले बुझेको। तर यसरी तपाईले विभिन्न कोणबाट हजुर यो निर्णय गरियो र ट्याक्सीवे विस्तार गर्नका लागि काम थालनी गरियो। ठिक छ, केही समय उडान प्रभावित भए पनि पर्यटनमा असर गरे पनि त्यसले आर्थिक रूपमा राष्ट्रलाई नै भार पर्ने भए पनि यसरी ट्याक्सीवे निर्माण गरौँ भनिरहँदाखेरि त्यसको प्राप्ति परिणाम कति आउँछ भनेर हेर्ने हो भने ट्याक्सीवे यो विस्तार भइरहँदाखेरि जम्मा जम्मी वर्षको 20 लाख पर्यटक आवागमन यात्रु आवागमन थपिने रहेछ। 80 लाखबाट 1 करोड पुग्ने रहेछ। 1 करोड 25 लाखसम्म पुग्छ भन्ने अनुमान छ। 25% जति। हजुर। अब यति तामझामका साथ यति मेहनतका साथ काम गरिरहँदाखेरि अरू बढाउन सकिने हुन्थ्यो होला नि त। फेरि अनि 1 वर्ष पछाडि 10 वर्षमा त हामीले 35 लाख पर्यटक भित्राउने लक्ष्य लिएका छौँ। यस्तो रहेछ। दशक पर्यटन दशक भनेका छौँ। ठिक हो, यस्तो रहेछ। यो के छ भनेदेखि काठमाडौँ एयरपोर्टलाई 2टा रनवे सञ्चालन गर्नका लागि कठिन छ। जग्गा विस्तार गर्ने, ठाउँ विस्तार गर्ने सम्भावना छैन। ट्याक्सीवे विस्तार गर्नुको अर्थ के रहेछ भने रनवेमा गएको प्लेन एयरक्राफ्ट उसले पुरै रनवे चाहिँ अहिले जसरी चाहिँ इङ्गेज भइरहनुपर्छ त्यो नभइकन ऊ ट्याक्सीवेतिर गइहाल्छ। ट्याक्सीवेतिर जान्छ, पार्किङ गर्छ, रनवे खाली हुन्छ। अनि रनवे खाली भएपछि 1-1 मिनटमा चाहिँ अर्को प्लेन चाहिँ टेकअप गर्ने अथवा अर्को प्लेन ल्यान्ड गर्ने चाहिँ त्यो रनवे खाली हुने कुराले हाम्रो काठमाडौँको हकमा टिआइएको हकमा चाहिँ 2टा रनवे बनाउन नसक्ने अवस्थामा यो एउटा उत्तम प्राविधिक विकल्प रहेछ जसले गर्दा हाम्रो एयरपोर्टको क्षमता बढोस्। त्यो हिसाबले चाहिँ गरिएको तयार पारिएको योजना रहेछ भन्ने कुरा मैले त्यही बुझेको छु अहिले। ओके, ठिक छ।
एउटा महत्त्वाकांक्षी योजना नै भनौँ। यसले भोलिका दिनमा सकारात्मक प्रभाव पर्छ र हाम्रो यात्रु आवागमनमा सहजता हुन्छ। तपाईँले भने जस्तो मिनेटमा ल्यान्डिङ र फ्लाइट टेक अफ हुन सक्ने स्थिति बनाउँछ भन्ने त्यो सकारात्मक पाटो भयो। तर आज विदेशबाट नेपाल आउने र नेपालबाट विदेश जाने, त्यो चाहे श्रमिकको कुरा होस् वा पर्यटनका लागि भनौँ न नेपाल घुम्न आउने विदेशी पर्यटकका हकमा होस्, यसले प्रभाव त भाडा टिकटको प्राइस जुन हिसाबले बढाइएको छ, यसका बारेमा सरकारले किन ठोस काम गर्न नसकेको? टिकट मध्यम स्तरमा वा न्यून स्तरमा राख्न सक्ने, न्यून मूल्यमा कायम गर्न सक्ने काम किन गर्न नसकेको? हामीले यसमा कडा पहल कदमी गरेका छौँ। अहिले बाहिर जाने, श्रममा जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको हकमा केही विकल्प हुनसक्छ कि भनेर श्रम मन्त्री र आवश्यकता पर्यो भने अन्तर्राष्ट्रिय जुन विमान सञ्चालकहरू छन् उनीहरू र उनीहरूको देशको चाहिँ सरकार सँग पनि कुरा गर्न सकिन्छ कि भनेर श्रम मन्त्री, परराष्ट्र मन्त्री र हामी बसेर एउटा छलफल गऱ्यौँ। के गर्न सकिन्छ, विभिन्न विकल्पहरू, भैरवाबाट पोखराबाट उडाउन पर सकिन्छ कि, अथवा नेपालभन्दा बाहिरको एयरपोर्ट चाहिँ दिल्ली एयरपोर्ट पो प्रयोग गर्न सकिन्छ कि, त्यहाँबाट सस्तो हुन्छ भने 10-15 दिन हाम्रा श्रमिकहरूलाई जानैबाट रोकेर नजानुहोस् भनेर चाहिँ टिकटको मूल्य बढाउँदै गरेका एयरलाइन्सहरूलाई चाहिँ ठगानमा पो ल्याउन सकिन्छ कि, विभिन्न विकल्पमा हामीले छलफल गऱ्यौँ। र पर्यटन मन्त्रालयले नै त्यसको संयोजन गर्ने गरी उहाँहरूले भन्नुभयो। पर्यटन मन्त्रालयले तिनै मन्त्रालयका प्रतिनिधिहरू, क्यानको चाहिँ डिजी लगायत क्यानका पदाधिकारीहरू, यो विमान सञ्चालकहरू स्वदेशी र विदेशी सबैलाई बोलाएर हामीले छलफल गऱ्यौँ र उहाँहरूले जुन कुराहरू बढ्नुको पछाडिका कारणहरू बताउनु भयो, त्यसमा चाहिँ त्यो कारणहरू रोकिदिनुहोस्। ट्राभलहरूले एकैपटक टिकट बुक गर्ने, त्यो टिकटहरू चाहिँ ट्राभलले महँगो गर्ने, हामीले होइन भन्ने किसिमको कुरा पनि उहाँहरूले गर्नुभयो। त्यसो हो भने रोक्नुहोस् भन्यौँ हामीले। ट्राभलले एकैपटक बुक गर्ने यो क्रम अहिले रोक्नुहोस् भनेर त्यो रोक्ने निर्णयमा उहाँहरू सहमत हुनुभएको छ। अनि कति टिकटमा तपाईँहरूले पठाउनु भयो, सस्तो टिकटमा कति मान्छे पठाउनु भयो, महँगो टिकटमा कति पठाउनु भयो, कति टिकट छन्, कति मूल्य छ भन्ने कुराको पनि त्यो फेर यस्तो चाहिँ बाहिर चाहिँ राख्नुहोस्, पारदर्शी ढङ्गले हेर्न मिल्ने गरी राख्नुहोस्। हाम्रो चाहिँ त्यो बैठकमा उहाँहरू त्यो कुरामा पनि सहमत हुनुभयो। त्यसै गरी चाहिँ यो उपभोक्ताको अधिकारलाई कुण्ठित नगर्ने गरी, अतिरिक्त प्राइस नलिने गरी तपाईँहरूले त्यो आफ्नो कर्तव्य पनि निर्वाह गर्नुहोस्। किनकि नेपालमा तपाईँहरू फ्लाइट गर्दै हुनुहुन्छ, नेपालका चाहिँ नागरिकबाट नेपालमा आउने यात्रुहरूबाट चाहिँ तपाईँको एयरलाइन्सहरू चलेका छन्, त्यसमा तपाईँहरूले आफ्नो एउटा सीमा चाहिँ कायम गर्नुहोस् भन्ने कुरामा पनि उहाँहरू सहमत हुनुभयो। र यी विविध विषयमा केही कम्प्लेन हुन्छ, नागरिकको कम्प्लेन हुन्छ, यात्रुको कम्प्लेन हुन्छ भने हाम्रो क्यानको फोकल व्यक्ति पनि तोकिनु भएको छ। उहाँको टेलिफोन नम्बर पनि हामीले सार्वजनिक गरेका छौँ। उहाँहरू त्यो सहमतिमा जुन कुरा सहमति हुनुभएको छ त्यो सहमतिमा यदि चाहिँ उहाँहरू त्यसलाई कार्यान्वयन गर्नु भएन, इमान्दारीपूर्वक कार्यान्वयन गर्नु भएन भने हाम्रो प्राधिकरणले चाहिँ आवश्यकता अनुसार कारबाही गर्ने सक्ने कुराको पनि त्यसमा उहाँहरूले सहमति गर्नुभएको छ। त्यसकारण सुधार होला भन्ने लाग्छ। तपाईँहरूले यो सहमति गर्नुभएको 2 दिन भयो। हजुर, आज बिहान मैले तपाईँसँग कुरा गर्ने भइसकेपछि सम्भवतः यो विषयमा त कुरा गर्नुपर्छ भनेर एयरलाइनको टिकट्सहरू कहाँ कति पर्छ भनेर परीक्षण गर्दा आफैले हेर्दा पाएको तथ्याङ्क र मेरा साथीहरूले पाएको तथ्याङ्क मैले तपाईँलाई गुनासोकै रूपमा दर्ज गर्नु पर्दाखेरि, जस्तो उदाहरणको लागि दोहा जानु पर्यो भने आज भोलिको टिकट त पाउने स्थिति भएन। मैले आउने शनिबारका लागि टिकट हेर्दाखेरि यो 68,000 भन्दा माथि छ, जुन टिकट 30-40 हजार भित्रमा आउनुपर्ने थियो। एयर एसियाबाट काठमाडौँबाट क्वालालम्पुर जाँदाखेरि त्यसको भाडा 1 लाख भन्दा बढी छ। यो पनि 40-50 हजार भित्र आउनुपर्ने, यो पनि शनिबारका लागि मात्रै पाइयो। नेपाल एयरलाइन्सबाट यही क्वालालम्पुर जाने टिकटका लागि पर्खिनुपर्ने रहेछ, कम्तीमा पनि 16 दिन पाइयो। 54,000 भन्दा माथिको टिकट मात्रै। हिमालय एयरलाइन्स हाम्रै आफ्नै घरेलु एयरलाइन्सले 49,000 भन्दा बढीमा टिकट बेचिराखेको छ, यो पनि 17-18 दिन पछाडिको मात्रै। काठमाडौँबाट कुवेत उड्ने टिकट पनि उस्तै छ, 63,000 भन्दा माथि। बिजनेस क्लास बाहेक अरू टिकट पाइएन भनेर मेरा साथीहरूले, हाम्रा सहकर्मी साथीहरूले भनिराख्नु भएको छ। कार्यान्वयन कहाँ भयो त? तपाईँले भनेका यी जति पनि केसहरू छन्, यी केसहरूको बारेमा चाहिँ के भएको छ भन्नेमा अस्ति हामीले एउटा नीतिगत निर्णय गऱ्यौँ।
त्यो नीतिगत निर्णयलाई हामीले समीक्षा गर्दै मूल्याङ्कन गर्दै को कति इमान्दार भएको छ भन्ने कुराका लागि चाहिँ हामी निरन्तर पहल कदमी गरिरहने, सुपरभिजन गरिरहने, बैठक गरिरहने, मूल्याङ्कन गरिरहने र त्यसको तथ्य के हो उहाँहरूसँग लिइरहने गर्नुपर्छ। यो नै उपाय हो भन्ने लाग्छ मलाई। यो त कस्तो भयो भने तपाईहरूले ठिक छ यस्तो विमानस्थल यस्तो उन्नति गर्नु त सकारात्मक पाटो भयो, तर त्यसलाई चाहिँ कसरी हेरियो भने सरकारले भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्नका लागि 2-4 वटा फ्लाइट बढाउनको लागि अवसरको रूपमा लिनु, त्यो एउटा किस्सा भयो। अर्कोतर्फ वायु सेवा सञ्चालकहरू, टिकट बिक्री गर्ने व्यवसायीहरू, उनीहरूले चाहिँ सकेसम्म यात्रुबाट कति असुल्न सकिन्छ त्यो असुल्ने अवसरका रूपमा प्रयोग गरेको देखियो। सरकारले हो तपाईँहरूले बैठक गर्नुभयो, केही निर्देशनात्मक प्रबन्धहरू गर्नुभयो, नीतिगत व्यवस्थाहरू गर्नुभयो, तर उड्ने यात्रुले तिर्नुपर्ने टिकट प्राइस, टिकटको भाडा चाहिँ घटेन मन्त्रीज्यू। हजुर, यसमा चाहिँ म यहाँलाई यहाँ मार्फत के वचन दिन चाहन्छु भने हाम्रो पहल कदमीलाई अझ तीव्र बनाउँछौँ। हामीले हाम्रो नियमनकारी र राज्यको तर्फबाट हामीले गर्नुपर्ने कर्तव्य जे छ त्यो कर्तव्यलाई चाहिँ हामी पुरापुर निर्वाह गर्छौँ, म यही नै भन्न सक्छु। राज्यका वा राज्यभन्दा बाहिर रहेका सबैले यस्ता खालका अवसरहरू जहिले पनि खोजिराख्ने रहेछन्। विपदका बेलामा पनि त्यही नै भयो। बाढी पहिरोले आक्रान्त भएका बेला, सडक मार्गमा हिँड्नै नसकिने बेलामा चाडबाडको मौकामा छोपेर व्यवसायीहरूले उसै गरी दोहोरो तेह्रो 4 गुणासम्म टिकट प्राइस पुर्याए। सरकार निरीह बनिराख्यो। 2-3 दिनपछि गुनासो बढिसकेपछि निर्देशन दियो। त्यतिखेर उनीहरूको जवाफ फेरि सस्तो टिकट हामीले बेचिसक्यौँ, अब महँगो मात्रै बाँकी छ भन्ने जवाफ उनीहरूले त्यस्तै प्रकृतिको जवाफ थियो। अब यसमा कस्तो छ भन्नुहुन्छ भने यो नागरिकका प्रतिको हाम्रो कर्तव्य के हो, हाम्रो व्यावसायिक धर्म के हो, देशभक्ति भन्ने पनि छ नि। देशभक्ति के हो? हाम्रो चाहिँ एयरलाइन्सहरू त विदेशी छन्, तर त्यसको टिकटमा मोलमलाइ गराउने बढाउने काम त स्वदेशकै मान्छेले गरिरहनु भएको छ। देशभक्ति के हो? यो भावना समेत हामीमा नहुनु भनेको यो बडा दुर्भाग्यको कुरा हो भन्ने लाग्छ। यो जगाउनु पर्ने भावना पनि हो। कानुन बनाउनु पर्छ। सायद दुर्भाग्य भएको छ वा विडम्बनाको स्थिति छ भन्ने भन्दा पनि यसलाई नियमन गर्ने, कारबाही गर्ने त्यो स्तरमा उत्रिनु पर्छ। त्यो स्तरमा उत्रिन्छौँ हामी। त्यसमा एकदमै कडाइका साथ उत्रिन्छौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब महसुस भइराखेको छैन मन्त्रीज्यू? परिणाममा देखाउने गरी, महसुस गर्ने गरी हामी काम गर्छौँ, कोसिस गरिरहेका छौँ। ठ्याक्कै देखाउन मिल्ने परिणाम जे सोचिरहेका छौँ, जे अपेक्षा गरिरहेका छौँ त्यो अनुसार प्राप्त नभएको होला। त त्यसो भनेर थाक्ने कुरा छैन, हामी निराश हुने कुरा छैन। हामी निरन्तर प्रयत्न गरिरहन्छौँ। राज्यको दायित्व, कर्तव्य त्यही नै हो भन्ने लाग्छ मलाई। यहाँनिर तपाईँले प्रयत्न गरिराखेका छौँ, हामीले गरिराखेका छौँ, प्रयास हुन्छ, कारबाही हुन्छ भनिरहँदाखेरि तपाईँमाथि नै प्रश्न के आयो भने तपाईँ व्यवसायीहरूलाई फाइदा पुग्ने गरेर पो काम गरिराख्नु भएको छ कि तपाईँ व्यवसायीहरूको चङ्गुलमा पर्नुभयो भन्ने खालको आरोप तपाईँले कसरी सामना गर्नुहुन्छ? त्यसमा त अब यस्तो हो, त्यो तथ्यमा आधारित हुनुपर्छ। तथ्य छैन त्यसमा? तथ्यमा आधारित भएर व्यावसायिकसँग कुनै प्रकारको मिलोमतो छ भने मेरो राजनीति आदर्श जे हो, अहिलेसम्म मैले जे गरिरहेको छु, म एक निमेष पनि मन्त्रीको रूपमा बस्न मिल्दैन। यो त तपाईँले मञ्चमा उभिएर भाषण गर्दाखेरि भन्न पाउनुहुन्छ। हामीले यस्तो खालको अभिव्यक्ति होइन, हामीले डेलिभरी चाहेका हौँ, परिणाम चाहेका हौँ। नागरिकले त्यही नै भन्छ होइन र मन्त्रीज्यू? अब यसमा के हो भन्नुहुन्छ भने राज्यले हस्तक्षेप गर्ने सन्दर्भमा राज्यका आफ्ना सीमाहरू पनि छन्। राज्यका आफ्ना सीमाहरू भनेको के भने अन्तर्राष्ट्रिय रूपमा विदेशी एयरलाइन्सहरूले यहाँ सेवा सञ्चालन गरिरहेका छन्। उनीहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने त्यो चाहिँ अधिकार हामीले कतिसम्म प्रयोग गर्न सक्छौँ? राज्यको आफ्नो सीमा पनि छ। हाम्रो सीमाभित्र रहेर हामीले प्राप्त गरेको अधिकारलाई हामीले अधिकतम उपयोग गर्दै नागरिकहरूको हितमा प्रयोग गर्नुपर्छ। अब त्यो नागरिकहरूको हितमा प्रयोग गर्ने सन्दर्भमा सीमाभन्दा बाहिर गएर त हामीले त हस्तक्षेप गर्न सक्ने अथवा चाहिँ नियन्त्रण गर्न सक्ने त्यो अधिकार त हामी पनि राख्दैनौँ। तपाईँकै कुराबाट मैले के बुझेँ भने राज्यको आफ्नो सीमा छ, सरकारको आफ्नो सीमा छ, त्यो पनि माने, तर व्यवसायीको, व्यापारीको धर्म भनेको जति सक्दो बढी कमाउने, जति सक्दो नाफा कमाउने। राज्यभन्दा बलियो चाहिँ
व्यावसायिक संयन्त्रहरू व्यावसायिक समुदाय नै रहेछ जसलाई सरकारले न नियमन गर्न सक्छ न कारबाही गर्न सक्छ। तपाईँले भनेकै सीमाहरूमा बाँधिएर सरकारले जे गर्छ निर्देशन दिन्छ, अनुरोध गर्छ, फकाउँछ, तर नियन्त्रण गर्न सक्दैन। यात्रु चुसी नै राख्नुपर्ने स्थिति हुन्छ। त्यसको लागि पनि हामीले राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुन यसलाई त हामीले समाउनै पर्यो नि। यसलाई समाएर कानुनकै मातहतमा कानुनकै चाहिँ हामीले प्रबन्ध समाएर काम गर्नुपर्ने हुन्छ। यी कानुनहरू उपभोक्ता मैत्री छैनन्। उपभोक्ता मैत्री कानुन बनाउने सन्दर्भमा प्रयत्नहरू पनि जारी छन्। यसमा एउटा कुरो तपाईँ हामी सबैले बुझ्नुपर्ने के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ ध्वजावाहक हामी नेपालबाट उडाउने एयरलाइन्सहरू हामी बलियो सुदृढ भइदिएको भएदेखि यसै पनि उहाँहरू चाहिँ सन्तुलनमा आउनुहुन्थ्यो। उहाँहरूलाई हामीले काउन्टर चेक गर्न सक्थ्यौँ। अहिले मात्रै होइन, तपाईँको कोरियाबाट आउने फ्लाइट यो सदाबहार दिल्लीमा नेपाल आउनुभन्दा बढी समय लाग्छ मैले सुनेको। दिल्लीको भन्दा हाम्रो दोब्बर तेब्बर चाहिँ पैसा तिर्नुपर्छ नेपालीहरूले काठमाडौँमा। त्यसैले तिनीहरूसँग हामीले गर्नुपर्ने द्विपक्षीय विषयमा छलफल हामी तहमा गरि नै रहेका छौँ। तर के हो भने हाम्रो आफ्नो जब देशभित्रको एयरलाइन्सहरूले सेवा दिन सक्ने त्यो क्षमता हामी राख्दैनौँ तबसम्म उनीहरूको मनोमानीको शिकार भइरहनु पर्ने यो व्यथा चाहिँ हामीसँग छ। यो त अन्तर्राष्ट्रिय उडानको कुरा मात्रै होइन, विपदका बेलामा चाडबाडको मौका छोपेर आन्तरिक रूपमा हवाई सेवा प्रदान गर्ने हाम्रै घरेलु व्यवसाय सञ्चालन गर्ने हवाई सेवा सञ्चालकहरूको पनि त कुरा हो नि। उनीहरूमाथि पनि राज्यले केही गर्न सक्दैन। हामीले त कारबाही गरेको कसैले देखेनौँ, स्पष्टीकरण लेखेको कसैले देखेनौँ, निलम्बन गरेको लाइसेन्समाथि प्रश्न उठाएको त हामीले देख्यौँ। त्यो बेला पनि यस्तै प्रकृतिले हामी बैठक बस्यौँ। हामी बैठक बसाएर हामीले चाहिँ निर्देशन दिइसकेपछि उहाँहरूले अप्पर लिमिटमा नलिने त भन्नुभयो। लोअर लिमिटको टिकटहरू गइसकेको थियो, अप्पर लिमिटमा लिन्नौ भन्नुभयो। र एउटा के चाहिँ सत्य हो भनेदेखि लोअर लिमिटमा बिक्री भएका टिकटहरूका बारेमा बाहिर धेरै जानकारी हुँदैन, त्यो चर्चाको विषय हुँदैन। तपाईँहरूले जानकारी लिनुभयो? हामीले लिएका छौँ निरन्तर। त्यो तथ्याङ्क कसले सार्वजनिक गर्छ? होइन, क्यानमा बसेर क्यानमा त्यो बेला पनि फोकल व्यक्ति नै तोकिनु भएको थियो, उहाँ मार्फत मैले निरन्तर जानकारी त्यो बेला लिएको। अनि तपाईँले चित्त बुझाउनु भयो? होइन, चित्त बुझाउने होइन कि के रहेछ स्थिति हेर्ने र सुधार्नका लागि थप चाहिँ हामीले पहल कदमी गर्ने नै हो। त्यसमा त्रुटि कमजोरी मनोमानी व्यवसायहरूको थियो कि थिएन? यसमा कस्तो छ भन्नुहुन्छ भने त्यो जुन लोअर र अप्पर भनेर तोकिएको छ त्यो लोअर र अप्परमा चाहिँ तल पनि आउन सक्ने माथि पनि जान सक्ने खालको उहाँहरूले चाहिँ त्यो छुट जुन छ लचकता जुन छ त्यो जुन ठुलो चाहिँ एउटा स्पेस छ त्यो स्पेसको चाहिँ सदुपयोग दुरुपयोग यो सबै गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। अनि उहाँहरूलाई नसिहत दिने कारबाही गर्ने निर्देशन दिने के भयो? त्यो त त्यही बेलै हामीले गऱ्यौँ नि उहाँहरूलाई। यस्तै जसरी अस्ति विदेशी हवाई सञ्चालकहरूलाई निम्त्यायौँ, उहाँहरूलाई पनि निम्त्याएर हामीले चाहिँ यो बाढी पहिरोको बेला दसैँको बेलामा यो काम नगर्नुहोस् भन्यौँ। यद्यपि दसैँको बेला सधैँ टिकटको मूल्य बढ्ने त्यो हामी चाहिँ अघिल्लो वर्षको हामीले त्यति सम्झना हुँदैन, हरेक वर्षहरूमा त्यो हुने गरेको छ। त्यसमा पछाडि चाहिँ फेरि व्यवसायिकको पक्षधरता लिएको जस्तो लाग्न सक्छ। उहाँहरूले देखाउनु भएको एउटा समस्या के हो भने हामीले दुईतर्फी फ्लाइट गर्नुपर्छ, एकतर्फी मात्रै प्यासेन्जर पाउँछौँ भन्ने गर्नुहुन्छ। यो किसिमले तर्क गर्ने गर्नुहुन्छ। हामीले चाहिँ यात्रुका हिसाबले वायु सेवा सञ्चालकहरूको नाफाका लागि भनिएकै भाडा दर तिरिदिनु पर्ने, मतलब उहाँहरूको तर्कको कुरा गरेको मैले। भैरवा विमानस्थल, भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको क्षेत्रीय विमानस्थल, यो दुईवटा सञ्चालन पूर्ण क्षमतामा हुन सक्ने हो भने यसबाट पर्यटनमा त ठुलो उभार आउने नै भयो, अर्थतन्त्रमा पनि ठुलो सकारात्मक प्रभाव पर्छ भन्ने अपेक्षा गरिएको थियो। हजुर, अहिले भोलि कतार उड्दैछ भैरवाबाट, 5वटा एयरलाइन्सहरू आउने भए, तर पोखरा हेरै बसेको छ। अब यसमा के छ भन्नुहुन्छ भने 5वटा आए भनेर
भैरवाकै निम्ति पनि म चाहिँ सन्तुष्ट छैन। किनभने ती 5 वटा आएकालाई 10 कसरी बनाउने र त्यसलाई दिगो कसरी बनाउने त्यो चिन्ता बढी लागिरहेको छ यतिखेर मलाई। अनि ठिक त्यसरी नै म अस्ति मात्रै पोखराबाट आएको। पोखरामा उहाँहरूको गुनासो के थियो भने भैरवातिर मात्रै राज्य फोकस भयो कि हामीतिर भएन कि भन्ने उहाँहरूको गुनासो थियो। मैले भने त्यो होइन। किन होइन भनेदेखि हामीले क्याबिनेटबाटै 2टा एयरपोर्टहरूमा यो हवाई सञ्चालकहरूलाई पनि सहुलियत हुने गरी एउटा कार्ययोजना हामीले प्रस्तुत गऱ्यौँ। क्याबिनेटले नै मन्त्री परिषदले नै त्यो पास गर्यो। विभिन्न सहुलियत इन्धनको चाहिँ मूल्यदेखि लिएर अरू ट्याक्स विभिन्न सहुलियतहरू हामीले दियौँ। दोस्रो चाहिँ अहिले भैरवामा गएका एयरलाइन्सहरूले आगामी दिनमा त्यसलाई निरन्तरता कसरी दिने हुन्, निरन्तरता कसरी दिनुपर्छ र अरू एयरलाइन्सहरू पनि कसरी थपिनुपर्छ भन्नेमा हामीले ध्यान पुर्याउन सक्यौँ भने काठमाडौँको चाप पनि डाइभर्ट हुन्छ। फेरि कस्तो अनुकूलता छ भन्नुहुन्छ भने काठमाडौँ पशुपतिनाथको छेउमा काठमाडौँ छ, लुम्बिनीको छेउमा चाहिँ भैरवा विमानस्थल छ, पोखराका लागि मुक्तिनाथ धेरै टाढा छैन। यो हिसाबले चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन यो हाम्रो मन्त्रालयको नामअनुसारकै यसलाई जोडेर लैजाने विषयमा चाहिँ फोकस भएर विशेष गरी अब भैरवामा जान थालेका एयरलाइन्सहरूलाई त्यहाँ कसरी निरन्तरता दिने भन्नेमा चाहिँ मन्त्रालयको हिसाबले र म मन्त्रीको हिसाबले बढी लागियो भनेदेखि अनि पोखरा पनि चल्छ। ठिक छ, पोखरा र भैरवा पनि चल्छ। यति कुरा तपाईँले सुनाउनु भएको कुरा चाहिँ भावनात्मक कुरा भयो। अब मलाई रणनीति बताइदिनुहोस्। पोखराको विमानस्थलमा उडान कहिले हुन्छ अन्तर्राष्ट्रिय, भैरवा विमानस्थलमा 5 वटाबाट 10, 10बाट 15 कहिले हुन्छ, कसरी हुन्छ, कसरी अब यो प्रक्रिया, नीति, रणनीति बताइदिनुहोस्। ठ्याक्कै चमत्कार हुन्छ त म भन्दिनँ। यो बिस्तारै चाहिँ जसरी चाहिँ अस्तिसम्म हामीलाई 15 दिन पहिले भैरवामा यसरी विमानहरू जालान्, फ्लाइटहरू होलान् भन्ने हामीले कल्पना थिएन नि। सुरुवात भयो। यो सुरुवातलाई त्यति कल्पना पनि थिएन किनभने हामी चाहिँ निराश थियौँ। हामी सबै निराश थियौँ। किन कार्ययोजना लागू गरेको कार्ययोजना चाहिँ पारित गरेको धेरै समय भइसक्दा पनि खासै चाहिँ आकर्षण देखिएको थिएन। म आफै पनि निराश थिएँ। तर अहिले जुन खालको चाहिँ एउटा आशा सञ्चार भएको छ यसलाई अब हामीले फलाउने हो। हामी भैरवामा जान्छौँ, भैरवाका व्यवसायीहरूसँग भेटघाट गर्छौँ, त्यहाँका होटल व्यवसायीदेखि लिएर अब ट्रेकिङ लगायत अन्य पर्यटन व्यवसायीहरू भेटघाट गर्छौँ। फ्लाइटहरू त यहाँ आउन थाले, एयरलाइन्सहरू त आउन थाले। तपाईँहरूले के चाहिँ त्यसका लागि सहजता दिनुहुन्छ, के अनुकूलता दिनुहुन्छ, के वातावरण बनाउनुहुन्छ, हामी त्यो पनि आग्रह गर्छौँ। अनि राज्यले घोषणा गरेका चाहिँ हाम्रा कार्ययोजनाहरू छन्। कार्ययोजनामध्ये के काम भयो, श्रम कार्यालय त्यहाँ स्थापना भयो कि भएन, त्यसै गरी भिसा सेन्टर त्यहाँ स्थापना गर्न के कठिनाइ छ, क्वारेन्टाइन स्थापना गर्न कृषि मन्त्रालयले कसरी पहल कदमी गरिरहेको छ, स्वास्थ्य मन्त्रालय अथवा श्रम मन्त्रालयसँग सम्बन्धित स्वास्थ्य परीक्षण त्यहाँ सम्भव छ कि छैन, श्रमिकहरूलाई त्यहाँबाट काठमाडौँ नआइकनै हामीले त्यहाँबाट उडाउन सक्ने, त्यहाँ उतार्न सक्ने चाहिँ विकल्पमा कुनै जटिलता समस्या छन् कि, यो फोकस भएर हामी हेर्छौँ। भैरवा अहिले चाहिँ तत्काल हेर्न मिल्ने गरी फ्लाइटहरू भइसकेको हुनाले अब यही कुरालाई हामी के गर्छौँ भनेदेखि पोखरामा पनि अभ्यास गर्छौँ। मैले देख्दा चाहिँ कस्तो लाग्छ भने बढी श्रमिकहरू चाहिँ भैरवाबाट चाहिँ उड्ने र उत्रिने त्यो सम्भावना बढी देखिन्छ। बढी पर्यटकहरू पोखराबाट उड्ने र उत्रिने त्यो सम्भावना देखिन्छ। बढी डिप्लोमेटहरू, हाई प्रोफाइल मानिसहरू चाहिँ काठमाडौँमा उड्ने र उत्रिने त्यो सम्भावना देखिन्छ। यो सम्भावनाहरूको लागि खोतल्दै हामीले त्यतिपट्टि फोकस भएर चाहिँ काम गर्छौँ। हाम्रो कार्ययोजना जे बनेको छ त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने दिशामा काम गर्छौँ सूत्रबद्ध हिसाबले। कार्ययोजनाहरू त विमानस्थल निर्माण भइरहेकै बेलामा बन्दै थियो होला। हजुर, तपाईँ कतिौँ मन्त्री हुनुहुन्छ? थिएन, यो बन्दै थिएन। विमानस्थल बनेको मात्रै हो त्यो बेला। विमानस्थल बनेपछि मानिसहरू आउँछन् भन्ने परिकल्पनामा विमानस्थलहरू बने। त्यसपछि 2-3 वर्ष यता चाहिँ ती विमानस्थल एक प्रकारले अन्तर्राष्ट्रिय उडानका हिसाबले सुनसान भए। डोमेस्टिक उडान फेरि चाहिँ पर्याप्त छ। जस्तो पोखराले यो तपाईँका कुराबाट मैले के बुझेँ भने हाम्रा विमानस्थल मात्र होइन, ठुला प्रोजेक्टहरू कुनै राजनैतिक नेताको, कुनै राजनैतिक समूहको, कुनै व्यावसायिक समूहको आफ्नो लहरमा, इच्छामा, चाहनामा, रहरमा बन्दा रहेछन्। त्यसलाई कसरी लामो समयसम्म प्रफिटेबल हिसाबले चलाउने भन्ने कार्ययोजना नहुने रहेछ। त्यो पनि म भन्दिनँ। पर्यटकीय राजधानीका रूपमा प्रस्तावित गरिएको पोखरामा
त्यो त शब्दमा भयो। अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बन्ने कुरा त्यो आजका दिनमा चाहिँ नचलिरहेको लाग्ला हामीलाई, तर कुनै दिन त्यो गुलजार बन्न सक्छ भन्ने कुराको आशा हामीले किन नपाल्ने? आजका दिनबाट तपाईँले कार्ययोजना बनाउनु भयो, नीति बनाउनु भयो र सञ्चालनका लागि भर मकदुर प्रयत्न गर्नुभयो भने होला। नकारात्मक हुन खोजिएको होइन, निराशावादी हुन खोजिएको होइन, तर आजसम्म कार्ययोजना त्यो बन्दै गर्दाखेरि कार्ययोजना थिएन भनेर त तपाईँले आफैले भन्नु। परिकल्पना त नराम्रो होइन नि। परिकल्पना त सबैले गर्छन्, कार्ययोजना चाहिन्छ नि, रोडम्याप चाहिन्छ नि मन्त्रीजी। यसो परिकल्पनापछि कार्ययोजनातिर जाने हो, कार्यक्रमतिर जाने हो। अब लुम्बिनीमा ऋणमा परिकल्पना सपना देख्ने होइन, ऋणलाई विदेशी ऋण लिएर सपना देख्ने, रमाइलो मान्ने होइन। ऋण त कुनै पनि व्यक्तिले कुनै पेसा व्यवसाय सुरु गर्नु पर्यो भने ऋण लिनुपर्छ। कुनै पनि देशले एग्रेसिभली म विकास गर्छु भन्ने हो भने ऋण लिनुपर्छ। तर त्यो ऋण कसरी चुक्ता गर्ने र त्यसबाट चाहिँ मुनाफा कसरी कमाउने, त्यसबाट उत्पादकत्व कसरी लिने भन्नेमा चाहिँ चिन्तन गर्नुपर्छ भन्ने लाग्छ मलाई। सकारात्मक हुनु एकदमै राम्रो कुरा भयो, तर अहिले पनि त प्रधानमन्त्रीको चीन भ्रमणको छेकोमा छौँ, तयारी चलिराखेको छ। अहिले अर्थ मन्त्रालयले तयारी गरेको सुनिन्छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि जुन ऋण लियो त्यसलाई अनुदानमा परिणत गरिदेऊ भनेर प्रस्ताव गर्ने भनेर तयारी भएको सुनिन्छ, होइन र मन्त्रीज्यू? के भइराखेको छ त्यो चाहिँ जानकारी गराइदिनुहोस् त। मलाई यो बारेमा डिटेलमा जानकारी छैन। यो विषय उठेको छ किनकि चीन अब अर्थतन्त्रको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले अलि ठुलो आकारको देश बनिसक्यो, हाम्रो सन्निकट छिमेकी पनि हो। उसैको चाहिँ ऋणमा हामीले यो बनाएका छौँ। उसले उदारतापूर्वक चाहिँ त्यसलाई अनुदानमा परिणत गरिदियो भने त समस्या समाधानै भयो भन्ने यो चाहिँ छलफल बाहिर चलेको मैले सुनेको छु। आधिकारिक रूपमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयले यो होमवर्क गरेका छन् कि छैनन् यो बारे मलाई जानकारी छैन। त्यसका बारेमा मन्त्री परिषदमा छलफल केही पनि भएको छैन हजुर। यो बाहिर चाहिँ चर्चा सुनेको हो मैले। अघिल्लो पालि प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल चीन जाँदाखेरि पनि यसको प्रस्ताव गरिएको थियो, उठेको थियो भन्ने सुनिन्छ। फर्मल्ली त उठेको जस्तो लागेन, त्यो बेला पनि फर्मल्ली उठेको थिएन। सरकारले यो प्रस्ताव गर्यो, त्यसमा चीनले यस या नो भन्यो भन्ने केही पनि त्यस्तो समाचारहरू पनि आएन। नेपाली कङ्ग्रेसले संसदमै तपाईँका सभापति शेरबहादुर देउवाले यसका विषयमा क्लियर कट एजेन्डा राख्नु भएको थियो, यो अनुदानमा परिणत हुनुपर्छ भनेर। यो कस्तो भने यो त हक अधिकारको कुरा भएन, उसँग गर्ने हाम्रो कुशल कूटनीतिक सम्बन्धको कुरा भयो। सम्बन्ध सुमधुर हुन्छ, ऊ तयार हुन्छ भने उसले परिणत गरिदिने कुरा हो। अब चाहेन भनेदेखि हाम्रो यो हक हो भन्न त हामीले मिलेन, हामीले तिर्नै पर्छ ऋण लिएपछि। विमानस्थल नयाँ नयाँ बनाउनु पर्यो भनेर आइराख्नुहुन्छ नेताहरू, काठमाडौँ धाउने नेताहरू प्रशस्तै हुनुहुन्छ। नचलेका विमानस्थलहरू पनि प्रशस्तै छ। ती विमानस्थलहरूमा बेला बेलामा अब यहाँबाट उडान सञ्चालन गर्नुपर्छ भनेर परीक्षण उडान हजुर भइराखेको देखिन्छ, सुनिन्छ, अनि त्यसलाई बडा प्रचार पनि गरिन्छ। हुन त हालसालै पर्यटन राज्यमन्त्री अरुण चौधरी आफै गएर टिकापुरमा विमानस्थल चलाउनुपर्छ भनेर त्यहाँ परीक्षण उडान गर्ने काम पनि भयो। उता धरानबाट प्रमुख हर्क साम्पाङ सिंहदरबार धाएको धाए छु भनेर भनिराख्नुहुन्छ, धरानमा एयरपोर्ट बनाउनु पर्यो भनेर। हामीलाई एयरपोर्ट विमानस्थल अझै थप्नुपर्छ। नेपालमा एयरपोर्टको अथवा हवाई नागरिक उड्डयनको स्कोप चाहिँ सदाबहार छ भन्ने लाग्छ मलाई। यसमा हामीले दुविधा पाल्नु पर्दैन, किनकि हाम्रो चाहिँ जम्मा 15% जमिन समथर छ। हामीले भनेको चाहिँ फास्ट ट्र्याक सडकहरू अथवा चाहिँ रेल, मेट्रो रेल, यी सबै कुरा चाहिँ समथर जमिनमा सहज हुने हो। पहाडी भूगोल यस्तो छ कि कतिपय ठाउँमा झोलुङ्गे पुलले यति ठुलो सेवा पुर्याएका छन् कि अहिले चाहिँ विशेष गरी कालीगण्डकीतिर मैले देखेको 1 घण्टाको बाटो एउटा झोलुङ्गे पुलले 5 मिनटमा परिणत गरिदिएको छ। त्यो भनेको हाम्रा डाँडा काँडाको चाहिँ हाम्रो भूगोलको अवस्था नै त्यस्तै छ। त्यसले गर्दा हाम्रो देशमा चाहिँ यो हवाई क्षेत्रको, नागरिक उड्डयन क्षेत्रको स्कोप कहिल्यै घट्दैन। तर हाम्रो भएको के हो, असन्तुलन के हो भन्नुहुन्छ भने एयरपोर्टहरू हाम्रा थपिए तर एयरक्राफ्टहरू थपिएनन्। एयरक्राफ्ट नभएपछि अहिले जम्मा नेपाल एयरलाइन्सको एउटा ट्विन इटर चाहिँ नेपालगञ्ज गयो, काठमाडौँ खाली हुन्छ, काठमाडौँ आयो, नेपालगञ्ज खाली हुन्छ। त्यो पनि कुन दिन ग्राउन्डेड हुन्छ भन्ने थाहा छैन। अनि त्यसपछि निजी क्षेत्रका विमानहरू पनि नेपाल एयरलाइन्स समेत जोडेर मुस्किलले 9-10 वटा विमानहरू छन्। एयरपोर्ट हामीसँग 52-53 वटा एयरपोर्ट छन्। तपाईँले भने जस्तो कतिपय ठाउँमा नयाँ मागहरू पनि छन्। त्यसैले यो सन्तुलन भनेको के भने एयरपोर्ट पनि बन्ने कुरा,
एयरक्राफ्टको प्रबन्ध पनि गर्ने कुरा, यात्रुहरूको आर्थिक स्थिति जसले प्लेन चढ्न सक्छ उसको जीवनस्तर पनि उठाउने कुरा, यी कुरा चाहिँ सँगसँगै गर्ने कुरा चाहिँ राज्यले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। भएको एउटा वायु सेवा निगम ढङ्गले चढ्न सकेका छैन, तपाईँ आफै हैरान हुनुहुन्छ, यो माथि उठ्न सक्ने छनकै देख्नु भएको छैन तपाईँले आफैले। कतिवटा एयरक्राफ्ट छ अहिले, कतिवटा विदेशमा सिचेकका लागि, एउटा सिचेकका लागि छ, कतिवटा छन्, वाइड बडी सिचेकको लागि छ, एउटा गएको छ, कहिले आउने पत्तो छैन, अब चाँडै आउँछ भन्नु, 80-81 दिन 82 दिन भइसकेको छ। अनि दुईटा न्यारो बडी अहिले चलिरहेको अवस्था छ र एउटा ट्विनेटर 7 दिनमा एउटा न्यारो बडी ग्राउन्डेड हुने स्थिति छ। 7 दिनमा होइन, त्यो सिचेकमा जाने बेला लगभग भएको बेला छ। वाइड बडी बाहिरबाट आउने बेलासम्म यसैले यो दुईटा न्यारो वाइड बडी कहिले आउने भन्ने टुङ्गो छैन। होइन, टुङ्गो छ। कहिले आउँछ उहाँहरूले भने कति दिनका लागि गएको, केही लामो समय त्यो स्लट लिनमा ढिलाइ भएको भन्नुहुन्छ उहाँहरू, प्राविधिक कुरा गर्नुहुन्छ। हामीले प्राविधिक कुरा होइन कि हामीलाई परिणाम चाहियो, चाँडो फर्काएर ल्याउनुहोस्, हामी चाँडो बनाएर ल्याउनुहोस् भनेका छौँ। ठ्याक्कै मलाई डेट त थाहा छैन, जे होस् अब 15-20 दिनको यो समयमा आउँछ। ट्विनेटर विमान ग्राउन्डेड छ, एउटा 1.5 घन्टा उड्छ, 1.5 घन्टा भने उसले राम्रो, जस्तो नेपालगञ्जमा बस्यो भने उसले 4-5 वटा एयरपोर्टमा सेवा गर्छ, काठमाडौँमा आयो भने पनि पूर्वतिरका 4-5 वटा एयरपोर्टमा चाहिँ प्रत्येक दिन जस्तो उसले सेवा गरिरहेछ। जे होस् भएका विमानहरू पूर्ण क्षमतामा सञ्चालन भइराखेका छैनन्, वायु सेवा निगम थिलथिलो भएको छ, ऋणमा डुबेको छ, यसले आफैलाई आर्थिक रूपमा माथि उठाउन सक्ने सम्भावना पनि एकदमै कम छ। त्यस्तो बेलामा हामीले विमानस्थल थप्ने, एयरक्राफ्ट थप्ने, यो सपना अलि अव्यावहारिक सुनिँदैन मन्त्रीजी? अनि सँगसँगै सबै काम गर्नुपर्छ, व्यवस्थापनलाई चुस्त पनि बनाउनुपर्छ। अहिले जुन व्यवस्थापन जसरी चलिरहेको छ यसबाट चाहिँ हामीले कमी कमजोरी भएको त्यो महसुस हामीले पनि गरेका छौँ, सम्बन्धित व्यवस्थापनका पदाधिकारीहरूले पनि गरेका छन्। यही ढङ्गले चल्दैन, व्यवस्थापनमा चाहिँ सुधार चाहिन्छ, ठोस सुधार चाहिन्छ। म अलिकति स्पेसिफिक भएरै प्रश्नहरू राख्छु, कृपया सफासँग क्लियर जवाफ दिइदिनु होला। यति व्यथिति, विसङ्गति, भित्र थिलथिलो छ, भ्रष्टाचार छ, अनियमितता छ भन्ने एकदमै धेरै सुनिन्छ। यही क्षेत्रमा तपाईँ मन्त्री भइसकेपछि दुईवटा विमान दुर्घटनाहरू भए, त्यो दुर्घटना भइसकेपछि त्यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न उठिरहेको बेलामा मन्त्री परिषदमा तपाईँले क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई हटाउनुपर्छ भन्ने प्रस्ताव लिएर जानुभएको हो? होइन, लिएर गएको थिएनौँ हामी, त्यो समाचार त्यस्तो आयो। केही समस्या छ भन्ने कुरा सबैतिर देखियो, मैले इमान्दारै कुरा गरेको। हाम्रो संसदको समिति छ, संसदको समितिमा पनि यी विषयमा कुरा उठेका हुन्, तर प्रस्तावै लिएर गएको होइन। तपाईँलाई कता कता लागेको चाहिँ हो? होइन, केही समस्याहरू छ। अघि नेपाल एयरलाइन्सकै कुरा गऱ्यौँ हामीले, नेपाल एयरलाइन्समै केही समस्या छ, क्यानकै विषयमा छ, क्यानमा पनि केही समस्या छ। क्यानको सुधार, हजुर, क्यानलाई अझै चुस्त दुरुस्त कसरी राख्ने, कसरी बनाउने? हामी त के सुन्छौँ भने मन्त्री सन्तुष्टै हुन सक्नु भएको छैन डिजीबाट, महानिर्देशकबाट। अब यस्तो छ, अथवा कतिपयले चाहिँ के पनि भन्छन् भने त्यहाँ त प्राविधिक रूपमा पनि ज्ञान भएका व्यक्तित्वहरू हुनुहुन्छ नेतृत्वमा, उहाँहरूले तपाईँलाई घुमाइदिनुहुन्छ भन्ने हामी सुन्छौँ। के हो यस्तो? प्राविधिक व्यक्तिहरूले घुमाउने भन्दा पनि प्राविधिक व्यक्तिहरूले त सचेष्ट गर्ने कुरा त स्वाभाविकै भयो नि। हामीभन्दा प्राविधिक नलेज उहाँहरूले राख्नुहुन्छ। यही एयरपोर्टको कुरा पनि त्यो 10 घन्टालाई 6 घन्टा बनाऊँ भन्नेबाट सुरु गरेको हो मैले। तर मैले अब प्राविधिक कुरा यस्तो रहेछ भन्ने कुरा बुझ्न त समय लाग्यो नि त, त्यो त उहाँहरू चाहिँ बुझ्नु पऱ्यो, प्राविधिक मान्छेहरू चाहिँ बुझ्नु पऱ्यो। तर म के कुरामा सन्तुष्ट छु भनेदेखि हाम्रो क्यानमा भएका पदाधिकारीहरू, कोही व्यक्ति एकजना नभनौँ कि पदाधिकारीहरू टेक्निकल्ली चाहिँ योग्य नै देख्छु मैले। तर तपाईँ फेरि के पनि भन्नुहुन्छ भने यो सरकारी संयन्त्रमा काम गर्ने कर्मचारीहरू जागिर खाने भन्दा ज्यादा कामै गर्दैन रहेछन् भनेर तपाईँले आफैले भन्नुभएको छ, कि मैले गलत सुने? कर्मचारी अथवा चाहिँ टेक्निकल नन टेक्निकल यो मान्छे भन्नुभन्दा हामीले सिस्टममै सुधार गर्नुपर्ने आवश्यकता देख्छु मैले। कहीँ न कहीँ सिस्टममा समस्या छ। त्यो सिस्टममै के सिस्टममा समस्या छ भनेर हामीले एउटा उच्चस्तरीय चाहिँ अध्ययन समिति बनाएका छौँ। पूर्व न्यायाधीश, सर्वोच्चका पूर्व न्यायाधीश अनिल सिन्हा, जो उहाँ त नन टेक्निकल हुनुभयो, र अरू टेक्निकल मान्छेहरू राखेर के छ त सिस्टममै समस्या छ कि व्यक्तिहरूमा समस्या हो कि सिस्टममा समस्या हो? व्यक्तिमा समस्या हो भने समाधान कसरी गर्ने?
सिस्टममा समस्या हो भने कस्तो सिस्टम बनाउने, कस्तो नीति बनाउने, कस्तो कानुन बनाउने भन्ने हाम्रा नीतिहरूमा समस्या छैनन्, त्यो नीति अनुसार कार्यान्वयन गर्ने संयन्त्रमा समस्या छ भन्ने बारम्बार उठ्छ। तपाईँकै पार्टीका सांसदहरूले पनि बेला बेलामा प्रश्न उठाउँछन्। अहिले एकजना सांसद त प्रदर्शन नै गरिरहनु भएको छ माइती घरमा, उहाँले डकुमेन्टमै आरोप लगाउनु भएको छ तपाईँलाई, राजेन्द्र बजगाईले मन्त्रीमाथि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका भ्रष्ट अधिकारीहरूसँग मिलेर काम गरेको आरोप पनि लागेको छ, जसले सार्वजनिक विश्वासलाई थप कमजोर बनाएको छ र पर्यटन क्षेत्रको वृद्धिमा अवरोध सृजना गरेको छ। अब भ्रष्ट हो कि स्वच्छ हो भन्ने कुराको निर्क्युल गर्ने काम चाहिँ मैले त्यो काम त्यतापट्टि लागेको छैन। तर जो पदाधिकारी जहाँ छ त्योसँग चाहिँ अब सचिव को हुनुहुन्छ, मन्त्रालयको सचिव को हुनुहुन्छ, मैले सचिवसँग सचिवको व्यवहार गरेर काम गर्नै पर्ने हुन्छ, डिजीसँग डिजीको व्यवहार गरेर काम गर्नै पर्ने हुन्छ, एयरलाइन्सको चाहिँ नेपाल एयरलाइन्सको चाहिँ कार्यकारी अध्यक्षसँग कार्यकारी अध्यक्षकै व्यवहार गरेर काम गर्नुपर्ने हुन्छ। सचेत गराउने, निर्देशन दिने, स्पष्टीकरण सोध्ने, आवश्यकता पर्यो भने कारबाही गर्ने, हटाउने यो विकल्प त छँदैछ। तर जतिन्जेलसम्म जुन पदमा हुन्छ त्योसँग काम गर्नुपर्ने, म मन्त्री मन नपरौला कुनै निकायको प्रमुखलाई, तर मन्त्रीसँग त मिलेर काम गर्नै पर्यो नि त। मैले पनि ती निकायका प्रमुखहरू या त हटाउनु पर्यो, नहटाउने हो भने काम गर्नै पर्यो। वायु सेवा निगमको नेतृत्वको कमजोरीहरू, उसले गरेको अनियमितता, भ्रष्टाचारलाई ढाकछोप गर्ने काम गरिरहेका छन् मन्त्रीले भन्ने आरोप चाहिँ के हो? यो ढाकछोप गरेको होइन कि त्यसलाई चाहिँ राम्रो गरी सूक्ष्मतापूर्वक अध्ययन गरेर त्यसलाई समाधान गर्ने बारेमा सोचिरहेछौँ। हामीले अध्ययन गरिरहेछौँ। अझै पनि स्पष्टीकरण हामीले सोधेका थियौँ त्यहाँ कार्यकारी अध्यक्षलाई, उहाँले अध्ययनले नै देखाएका छन् अनियमितताहरू भएका छन् ठाउँ ठाउँमा भनेर, हजुर नेतृत्व कतै न कतै दोषी छ भनेर अध्ययनहरूले देखाएका छैनन्। रिपोर्टहरू त तपाईँको टेबलमा छ। यसको समाधान के हो, यसको कानुनी समाधान के हो, यसको प्रशासनिक समाधान के हो, मन्त्रीले के गर्न सक्छ, मन्त्री परिषदले के गर्न सक्छ, यो बारेमा बडो सचेततापूर्वक हामी सुधारको दिशामा चाहिँ कोसिस गरिरहेका छौँ। सेवा दिने ठाउँमा हजुर व्यापारीले मन्त्रीलाई चेप्ने, सरकारलाई चेप्ने, नीति बनाउने ठाउँमा, सुधार गर्नुपर्ने ठाउँमा कर्मचारी संयन्त्रले मन्त्रीलाई चेप्ने, घेराबन्दीमा राख्ने, गुमनाम राखिदिने, मन्त्रीले काम देखाउने कहिले? नीति त यस्तो हो, नीति चाहिँ बनाउने काम हाम्रै हो। संस्कृति नीति हामी अन्तिम रूप दिँदैछौँ, पर्यटन नीतिको पनि अन्तिम रूप दिँदैछौँ, त्यसै गरी हवाई नीति पनि हामी त्यो निर्माणको पूर्व सन्ध्यामा छौँ, कानुन पनि बनाउँदैछौँ। जस्तो नागरिक उड्डयन प्राधिकरण नियामक निकाय र सेवा प्रदायक निकाय अलग अलग हुनुपर्छ भन्ने थियो, सबैतिरको चाहिँ अपेक्षा त्यही थियो। त्यो अनुसार मैले कता कता हराएका ती दुईटा ऐनलाई खोजेर अहिले मन्त्री परिषदको विधेयक समितिमा छलफल भइरहेको छ र मलाई लाग्छ भोलिको विधेयक समितिको बैठकले त्यसलाई छलफल गरेर टुङ्ग्याउँछ र संसदमा हामी पेश गर्छौँ। पर्यटन ऐन हामीले चाहिँ नयाँ मन्त्री परिषदमा पुर्याएका छौँ। क्यासिनो नियमावली लगायत कतिपय नियमावली हामीले मन्त्री परिषदमा पुर्याएका छौँ। सञ्चालन गर्ने तपाईँले अघिदेखि जोड गरेको कुरा, यो कार्यान्वयनको कुरा चाहिँ कार्यान्वयनको कुरामा चाहिँ निकायहरूलाई हामीले प्रभावकारी बनाउनुपर्छ। प्रभावकारी भएनन् भनेदेखि प्रभावकारी बनाउने उपाय के हो भन्ने बारेमा म त्यही उपाय आउँछ कि तपाईँले सुनाउनुहुन्छ कि भनेर पर्खिराखेको यतिन्जेलसम्म। उपाय भनेको उहाँहरूलाई घचघच्याउने नै हो, घचघच्याउने हो। अब एकदमै त्यो निष्कासितै गरिहाल्ने, निकालिहाल्ने त्यो पनि स्टेप आउँछ, त्यो पनि समय आउँछ। तर हामी चाहिँ उहाँहरूलाई सचेत भएर आफ्नो कर्तव्य निर्वाह गर्नुहोस् भन्ने त्यो चरणबाट हामीले काम गरिरहेका छौँ। यति। तपाईँ मन्त्री भइसकेपछि 2 पटक भारत पुग्नुभयो। हजुर। त्यस क्रममा तपाईँले आइकाओको सम्मेलनमा पनि सहभागिता जनाउनु भयो। भारतका सरकारी अधिकारीहरू र राजनीतिक नेतृत्वसँग पनि तपाईँको भेटघाट भयो। 2वटा विषय तपाईँले जवाब दिइदिनुपर्नेछ। एउटा चाहिँ यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका लागि र त्यहाँबाट पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि, त्यहाँ अन्तर्राष्ट्रिय उडानहरू हुनका लागि, विदेशी कम्पनीहरू उत्साहित आकर्षित हुनका लागि एउटा खड्को छ हवाई रुटको प्रसङ्ग, जसमा भारतले अनुमति दिएको छैन, ऊ इच्छुक पनि छैन। अर्को चलन चल्तीको भाषामा EUले लगाएको कालो सूचीलाई चलन चल्तीको भाषा भनौँ सेफ्टी सूची, यो 2टा विषय कहिले हल हुन्छ? तपाईँले भारत पुगेर आउँदाखेरि वा परराष्ट्र मन्त्री पनि भारत पुगेर आउनुभयो, केही फत्ते भयो, केही आशा गर्न अब यसमा उहाँहरूले थप
टेक्निकल्ली छलफल गर्नुपर्छ भन्नुभएको हो। त्यहाँको नागरिक उड्डयन मन्त्रीसँग मेरो यो विषयमा चाहिँ गम्भीरतापूर्वक छलफल भयो। होइन, यो पहिलोपटक भन्नुभएको होइन हो, यो वर्षौँ अगाडिदेखि भनिराख्नु भएको छ। तपाईँलाई पनि त्यही भनेर पठाइदिनु भयो? कुरा त्यही नै भएको छ, तर हामी समाधानमा पुगौँ चाँडै भन्नुभएको छ। अर्को सँगैमा एउटा चाहिँ मैले बुझेको र उहाँहरूसँग पनि पुष्पकमल दाहाल प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गएका बेलामा त लगभग यो अब काम फत्ते भयो, पुरा हुने चरणमा छ भन्ने स्थितिको अभिव्यक्ति राख्नु भएको थियो। अहिले तपाईँलाई फेरि प्राविधिक रूपमा अध्ययन गर्नुपर्छ भन्ने सुरुदेखि नै त्यही नै कुरा भएको छ। मैले अब त्योभन्दा बढी भन्न मिल्ने कुरै त्यहाँ भएको छैन। अर्को विषय सेफ्टी मेजरमेन्टको कुरा। हजुर, त्यसमा चाहिँ उसले युले हामीलाई भनेको केही विषयहरू छन्, त्यो विषयमा काम भइरहेको छ र धेरै ठुलो सुधार भएको छ। अहिले उसले भनेका हामीले गरेको सुधार के हो? उसले भनेको चाहिँ विभिन्न इन्डिकेटरहरू, उसले जे इन्डिकेटरहरू तोकेको छ, अलिकति टेक्निकलै कुरा छ त्यो। ती इन्डिकेटरहरूमा चाहिँ सुधार भएको छ अहिले। र युका प्रतिनिधिहरूसँग कुरा हुँदा त्यहाँको चाहिँ अफिस होल्डरसँग पनि हाम्रो कुरा भयो र युको यहाँ जो प्रतिनिधि हुनुहुन्छ राजदूतको रूपमा, उहाँसँग पनि कुरा हुँदाखेरि नेपालले चाहिँ अहिले पछिल्लो दिनमा जुन सुधार गर्दैछ त्यो सुधारमा चाहिँ उहाँहरू आश्वस्त हुनुहुन्छ र हाम्रो यो सुधारको गति यसरी नै अगाडि बढ्यो भने चाँडै युको सेफ्टीको सूचीमा जुन हामीलाई समस्या छ त्यो हल हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा उहाँहरू पनि सकारात्मक देखिनु भएको छ। उड्डयनको प्रसङ्गमा एउटा अन्तिम प्रश्न, तपाईँ पनि अरू मन्त्रीहरू जस्तै नयाँ विमान खरिद गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ? विमान खरिद नहुने हो भनेदेखि त एयरलाइन्स नै कसरी भन्ने, नेपाल एयरलाइन्सलाई खालि के हो भनेदेखि त्यो खरिदको प्रक्रियालाई पारदर्शी कसरी बनाउने भन्नेमा त्यो मोडालिटीका बारेमा हामीले सोच्नुपर्छ। मैले अस्ति नै विषयगत समितिको पोखराको बैठकमा 7 प्रदेशका 7वटा नाम दिने गरी, कोशी, कर्णाली, गण्डकी नाम दिने गरी 7वटा ट्विनेटरको चाहिँ व्यवस्था गरौँ न त, तिनै तहका सरकार र पब्लिकलाई समेत चाहिँ आह्वान गरेर गराउनु त भन्ने प्रस्ताव पनि गरेको छु। त्यसमा नेपाल एयरलाइन्सको प्राविधिक टोलीले चाहिँ त्यसको मोडालिटीको बारेमा छलफल पनि गरिरहेको छ। त्यो भनेको के भने स्रोत त्यसरी जुटाउने, तिनै तह र पब्लिकबाट जुटाउने, अनि त्यसको चाहिँ खरिद गर्ने कुराको पारदर्शी एउटा चाहिँ मोडालिटी तयार गर्ने। जब त्यो ट्विनेटरहरू आउँछन् ती आफ्नो आफ्नो प्रदेशमा मात्रै केन्द्रित भयो भने तत्तत प्रदेशमा चाहिँ पहाडी जिल्लाहरूमा सेवा दिने काम हुन सक्ला। यो एउटा काम एउटा छलफलमा छ अहिले। अर्को चाहिँ वाइड बडी र न्यारो बडी जुन अघि नै हामीले चर्चा गऱ्यौँ, हामीसँग 10वटा 15वटा 20वटा भइदिएको भए अहिले सायद कतार एयरलाइन्स लगायत अरू जति पनि एयरलाइन्स। यसो भनौँ न, यसलाई अर्को दृष्टिकोणले हेर्दाखेरि के हुन्छ मन्त्रीज्यू, सरकारसँग त्यो व्यवस्थापन गर्न सक्ने क्षमता छैन, नियमन पनि कता हो। त्यसो हुँदाखेरि यो वायु सेवा सञ्चालन गर्ने कम्पनी छ त्यो बन्द गरिदिएर पुरै निजी क्षेत्रलाई हस्तान्तरण गरेर बरु नियमनको काम मात्रै गरे हुँदैन, भ्रष्टाचार हुँदैन भन्ने इन्स्योर गर्न पनि नसक्ने, खरिद कानुनलाई सजिलो बनाउन पनि नसक्ने, व्यवस्थापन पनि गर्न नसक्ने, त्यसमा तपाईँले भनेको ऋणमा कति डुबिराख्ने, तपाईँले भनेकोमा असहमत हुनुपर्ने केही कुरा छैन। निजी क्षेत्रका व्यवसायीहरूको जुन नागरिकका प्रति राज्यले निर्वाह गर्नुपर्ने दायित्व, त्यो दायित्व निर्वाह गर्ने सन्दर्भमा राज्यलाई कठिन पो हुन्छ कि पुरै निजीकरणतिर जाँदाखेरि। मैले भनेको बेला मैले आफूले आफ्नो प्लेन, हामीसँग पनि प्लेन छ, अस्ति दशैँको बेला एउटा मात्रै फ्लाइट सिम्बोलिक रूपमा भए पनि हामीले नेपाल एयरलाइन्सको फ्लाइट चाहिँ उद्धार उडान भनेर त्यो शब्दावली ठिक थिएन, तर के हो भने पैसा लिएर उद्धार उडान हैन, सिम्बोलिक हिसाबले न्यूनतम टिकट मूल्यमा पनि उडाउन सकिन्छ भन्ने काम त्यो बेला सिम्बोलिक कुरा थियो। मैले खालि त्यसलाई एकदम ठुलो काम भएको भन्न खोजे पनि होइन। राज्यसँग त्यो नहुँदा अप्ठ्यारो पो पर्छ कि। अब कतिपय देशले जस्तो भारतलाई नै हेर्ने हो भने भारतमा सुरुमा निजीकरणै निजी क्षेत्रले सञ्चालन गरेर रहेछ, पछि त्यसलाई फेरि राज्यले सञ्चालन गरेछ, फेरि राज्यले सायद हाम्रो जस्तै व्यवस्थापकीय समस्याहरू आएको हुनसक्छ, अहिले फेरि त्यसलाई निजीकरण गरेको अवस्था छ। निजीकरण गरे पनि उसले एउटा कम्पनी चाहिँ आफ्नो सरकारी कम्पनी राखिरहेकै छ, फेरि चाहिँ कुनै दिन सरकारी चाहिँ चलाउनुपर्छ भन्ने पनि लागेको हुनसक्छ। त्यसैले अरूको अनुभवहरूलाई समेत हेर्दै हाम्रो व्यवस्थापनको जुन खालको चाहिँ कमजोरी छ त्यो कमजोरीलाई पनि मूल्याङ्कन गर्दै तपाईँले भने जस्तो कुनै न कुनै प्रभावकारी व्यवस्थापनको बाटोमा हामी जानुपर्छ भन्ने लाग्छ मलाई। अर्को प्रसङ्गमा जाउँ, हामीसँग छोटो समय बाँकी छ, त्यसकारण अलिक सटिक जवाफहरू गरिदिनु होला।
तपाईँकै नेतृत्वमा पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदबाट पशुपति धर्मशाला गौशाला धर्मशाला सञ्चालन गर्न काठमाडौँ महानगरपालिकालाई दिने भन्ने खालको निर्देशन भयो, निर्णय गर्नुभयो। त्यो निर्णय 10 दिनमा तपाईँ आफैले उल्ट्याउनु भयो। यो 16 गतेका दिन जिल्ला अदालतले एउटा फैसला गर्यो हो र यो मारवाडी सेवा समितिसँग जुन सम्झौता भङ्ग गरेको थियो कोषले, सम्झौता भङ्ग गर्न पाइँदैन भन्ने उसको मारवाडी सेवा समितिको दाबी थियो, त्यो दाबीलाई उसले खारेज गरिदियो। तर पूर्ण पाठ आइसकेको अवस्था थिएन, पूर्ण पाठमा थप के छ भन्ने कुरा हामीले त्यो बेलासम्म थाहा पाएको अवस्था थिएन। अनि हाम्रो परिषदको बैठकमा के निर्णय गरियो भने एउटा सैद्धान्तिक निर्णय गरियो, यो अदालतको फैसलाले कोष मातहतमा छ भन्ने कुरा सुनिश्चित गरेको छ। कोषले चाहिँ कोष व्यवस्थापनले आवश्यकता अनुसार सरकारी निकायहरूसँग समन्वय गरी कसलाई दिने भन्ने कुरा गरिएन कि व्यवस्थापनको काम चाहिँ समन्वय गरेर गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ। परिषदले गरेको निर्णय त्यति नै हो। तर एकैपटक म परिषदको अध्यक्ष पनि, मन्त्रालय विषयगत मन्त्रालयको मन्त्री पनि, मैले एकैपटक के थाहा पाएँ भनेदेखि भोलि 10 बजे बिहानभित्र यो खाली गरिदिनु भन्ने चाहिँ माइकिङ भएको भन्ने थाहा पाएँ। थाहा पाएपछि त्यो परिषदको निर्णय जुन थियो त्यो निर्णयलाई टेकेर जुन किसिमले परिपक्व बाटोबाट व्यवस्थापनमा जानु पर्थ्यो, आवश्यक समन्वय गर्ने बाटोबाट, विधिको बाटोबाट र एउटा शान्तिपूर्ण बाटोबाट चाहिँ व्यवस्थापनतिर जानुपर्ने थियो, त्यो नगएर मारवाडी सेवा समितिका मानिसहरू हामी बाहिर निस्किँदैनौँ भन्ने, महानगरपालिकाले चाहिँ त्यहाँबाट निकाल्छौँ भन्ने त्यो मुठभेडको अवस्था देखियो। दसैँको मध्य दसैँमा हामीले त्यो भोग्नु पर्यो। केही दिन हामीले रोक्यौँ, अहिले चाहिँ कम्तीमा तपाईँहरू थाती बस्नुहोस् भन्यौँ। त्यति हुँदा पनि पछि जब फेरि अफिसहरू कार्यालयहरू खोल्न थाल्यो, फेरि मुठभेडको स्थिति सिर्जना भएपछि विधिसम्मत बाटोबाट र शान्तिपूर्ण बाटोबाट त्यसको व्यवस्थापन गर्नुपर्छ। यो मुठभेडको बाटोबाट चाहिँ यो समाधान होइन, सरकारले चाहिँ त्यो अभिभावकत्व निर्वाह गर्नुपर्छ भन्ने हिसाबले हामीले निर्णय गरेका हौँ। र अहिले चाहिँ हामी अध्ययन गरिरहेका छौँ, उहाँहरूले कति सेवा गर्नुभएको छ, कति चाहिँ व्यापार गर्नुभएको छ, त्यो अध्ययन हामीले तथ्यहरू लिने काम हामीले गरिरहेछौँ। सरकारसँग सूचना केही सरकार होइन, मैले यति वर्षदेखि यो पशुपति क्षेत्र विकास कोष चलिरहेको छ, धर्मशाला चलिरहेको छ, मारवाडी सेवा समितिले काम गरिरहेको छ, के गरिरहेछ, व्यापार गरिरहेछ कि सेवा गरिरहेछ, यति वर्षदेखि सरकारको नजरमा केही पनि तथ्य तथ्याङ्क रहन्छ, सूचना केही नहुँदो रहेछ। साँच्चै नै तपाईँले भनेको सत्य हो। अध्ययनमा हामी, अनुसन्धानमा हामी कमजोर छौँ, तथ्य र तथ्याङ्कमा हामी कमजोर छौँ। हामी चाहिँ बढी बहकिन्छौँ नि बाहिर एकदमै। अनि पशुपति क्षेत्र विकास कोषले महानगरलाई चलाउन दिनुपर्छ भनेर गरेको पनि आवेशमा, उत्साहमा, केमा? त्यो हामीलाई खबर नगरिकन गर्नुभयो। उहाँहरूले चाहिँ विधि नपुर्याएरै गर्नुभयो, प्रक्रिया पुर्याएर गर्नुपर्थ्यो भन्ने हो, जसलाई दिने हो। फेरि के भने त्यसको व्यवस्थापनका सन्दर्भमा पहिले त कार्यविधि तयार पार्नु पर्यो, त्यसको मोडालिटी तयार पार्नु पर्यो, अनि कसलाई जिम्मा दिँदाखेरि चाहिँ कोषको हितमा हुन्छ भन्ने कुरामा त्यसमा पनि केही समय चिन्ता गर्नु पर्यो। त्यो केही नगरेर चाहिँ एक्कासी हामीलाई बेखबर राखेर गरिएको हुनाले यो बाटो चाहिँ अलि विधिको बाटो भएन। यसले चाहिँ समाधान दिँदैन कि झन् मुठभेड र टेन्सन निम्त्याउँछ भन्ने लाग्यो हामीलाई। त्यो देखिएको पनि थियो। दुई खालको निर्देशन निर्णय आइसकेपछि भयो के भने तपाईँमाथि पनि चार्ज लाग्यो। हजुर, तपाईँमाथि पनि मारवाडी सेवा समितिले तपाईँलाई प्रभावित पो पार्यो कि व्यवसायीहरूको चङ्गुलमा तपाईँ फेरि पर्नुभयो कि भन्ने अर्को चार्ज पनि लाग्यो। त्यसकारण पनि स्पष्ट पारिदिनु। अब यो त समयले स्पष्ट गर्दै जाला होइन। मेरो मात्र सरोकार के हो भने, मेरो मात्रै होइन, सिँगै सरकारको सरोकार के हो भने त्यहाँ मुठभेडको स्थिति नहोस्। मसँग दुईवटा साना साना प्रसङ्गहरू बाँकी छन्, त्यसलाई छिचोलौँ। आर्थिक वर्ष 80-81मा पर्यटन दशक भनेर 2023देखि 32सम्म पर्यटन दशक भनेर घोषणा गरियो। हुन त अर्को बजेटमा खासै त्यसबारेमा केही उल्लेख पनि भएन, बजेट एलोकेसन गर्ने काम पनि भएन। 35 लाख पुर्याउने भन्ने लक्ष्य पनि छ। जिटिपीमा पनि ठुलो कन्ट्रिब्युसन पर्यटन क्षेत्रबाट हुने भन्ने छ। तपाईँलाई के लाग्छ, हामी त्यो लक्ष्य भेट्नको लागि त्यो दौडमा अगाडि बढिराखेका छौँ? लक्ष्य भेट्नका लागि चुनौतीपूर्ण छ, लक्ष्य भेदन गर्न साँच्चै नै चुनौतीपूर्ण छ। र हाम्रा विभिन्न निकायहरू, हाम्रो निकाय भनेको चाहिँ पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड, पर्वतारोहण सङ्घ,
लगायत विभिन्न निकायहरू छन् योसँग सम्बद्ध, निजी क्षेत्र छ, हान टान लगायतका निजी क्षेत्रहरू छन्। यी सबैसँग हामीले सहकार्य गरेर लक्ष्य भेट्नका लागि चाहिँ हाम्रो प्रयत्न जारी छ। अन्त्यमा तपाईँ बाजुरा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, बहुदलपछि बाजुराबाट मन्त्री बन्ने, अझै फुल मन्त्री भन्छन् क्या अरे, दोस्रो हो। हजुर, योभन्दा अगाडि को हुनुभयो? कर्ण थापा हुनुभएको थियो। चुनावको बेलामा तपाईँले भन्नुभएको थियो म विशिष्ट श्रेणीमा पास हुने गरेर 79मा 79मा तपाईँले विशिष्ट श्रेणीमा पास हुने गरेर काम गर्छु भन्नुभएको थियो चुनाव लडिरहँदाखेरि। पृष्ठभूमि हेर्दाखेरि बाजुराको तपाईँ जुन गाउँपालिकामा जन्मिनु भयो त्यो गाउँपालिकामा आज पनि बत्ती छैन, केही ठाउँमा छैन, केही ठाउँमा मोटर बाटो पुग्दैन। मोटर बाटो पनि हिमाल गाउँपालिका, हिमाली गाउँपालिका वडा नम्बर 4 पर्छ। पुरानो नाम के थियो? रुगिन गाविस थियो। रुगिन गाविस। हजुर, त्यो क्षेत्रका लागि मन्त्री भएपछि के गर्छ होला बद्री पाण्डेले भनेर बाजुराका तपाईँका छिमेकीहरू जसले तपाईँलाई भोट हाले, जसले तपाईँलाई जिताए, उनीहरूले आज पनि पर्खिरहेका छन् होला। उहाँहरूको लागि विशिष्ट श्रेणीमा पास हुने गरेर आधा कार्यकाल सकिँदाखेरि मन्त्री बन्नु भएको छ, के गर्नुभयो छोटोमा बताइदिनु। मैले यिनै विषयहरू सडक, बत्ती, त्यसै गरी शिक्षामा, टेलिकममा जे कामहरू हुन्छन् विभिन्न मन्त्रालयहरूमा, ती कामहरूमा पहल कदमी बढाइरहेको छु। हामीसँग समय पनि छ, अझै 2-2.5 वर्ष कति समय छ। त्यो ठाउँका लागि जहाँबाट निर्वाचित भएर आइयो त्यहाँ बढी फोकस हुनुपर्छ र परिणाम दिनुपर्छ भन्ने कुरामा म छु र त्यसमा चाहिँ निराश भइहाल्ने अवस्था छैन। मन्त्रीको रूपमा रहँदा अथवा सांसदकै रूपमा भूमिका निर्वाह गर्दा पनि। हस्, तपाईँसँग यो समय हजुर प्राप्त भयो र संवाद गर्ने अवसर मिल्यो। समय र संवाद दुवैका लागि धेरै धेरै धन्यवाद। सरकारमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, आशा गरेका मान्छेहरू पनि छन्, निराश भएका मान्छेहरू पनि छन्। सबैका लागि तपाईँहरूले केही न केही डेलिभर गर्न सक्नुहोस्, हाम्रो कामना यही छ। हस्, धन्यवाद।